हेलो, वेलकम ब्याक टु माई अनदर ब्लग। आज चाहिँ हामी तिनजना भिएफएक्स गर्दा पनि सँगै थियौँ। हेरिराख्नु भएको छ भने थाहा छ होला, यो अनुहारहरू चाहिँ देखिराख्नु भएको थियो त्यति बेला पनि। तिनजना हामीहरू आज टिआरसी कार्ड एप्लाई गर्नको लागि रुमबाट निस्केको, अब डाइरेक्ट हामी अफिस जान्छौँ। अब के कतिजना छ थाहा छैन, हाम्रो चाहिँ अब तिनजनाको, हाम्रो ग्रुपमा चाहिँ तिनजनाको मात्रै नाम आएको थियो, अनि त्यही भएर अब अफिसमा अरू पनि कोही छ भने भेट हुन्छ होला। हेर्दै गर्नुहोस्। अब डकुमेन्टहरूमा चाहिँ हामीलाई त्यति बेला नाम मात्रै लेख्नु लागेको थियो, अरू के थियो केही थाहा छैन। अब फेरि उहीँ गएर हेर्छौँ अनि के चाहिन्छ होइन, अनि तपाईँहरूलाई पनि हामी इन्फर्मेसन दिन्छौँ। ओके, यति नै है, अहिले चाहिँ अब एकछिनमा भेटौँला। ल गाइस, हाम्रो अफिस चाहिँ यही हो, सलोना सोलोना। अब हामी भित्र छिर्छौँ, भित्र अब दिँदैन होला, अब यहाँ यतिमै इन्डिङ। अरू पनि रहेछ कस्तो हराइदिनु भएको त हौ, छिटो पुरा बिच्किसक्यो पुरा। बस्नु, म अगाडि बस्छु क्या, त्यही भएर पर्खिनु। गाडी झिनेको सिटबेल्ट लगाउँदै हुनुहुन्छ, उहाँले लिएर जाने हो। उहाँ हाम्रो लिडर हो, लिडर पनि बाहिरकै रहेछ, टिआरसीको लागि लिडरको पनि आज छुट्टी, मेरो पनि छुट्टी, सबको छुट्टी। हामी जम्मा यतिजना जाँदैछौँ गाइज, निस्केको अब यो चाहिँ हामीले सपिङ गर्ने हो, मार्केट यही हो डिनो, यहाँको अलिक सस्तो मस्तो। यो हाम्रो कम्पनी यही हो एमी है, यहाँबाट हामी यहीँबाट भित्र पस्छौँ। पस्दाखेरि चाहिँ यो हाम्रै कम्पनीको मार्केट हो, यस्तो छ है गाइज, हाम्रो कम्पनी आइपुग्यौँ है, तल झऱ्यौँ यस्तो छ। हामी चाहिँ लाग्यौँ है, अब कता कता हुन्छ गाइस, स
सुल्तान अरे इन्डियन रेस्टुरेन्ट रहेछ सल्लु भाइ यसरी गाडी रोकिदिन्छ जेब्रा क्रसिङमा यो हो नि त रुल्स भनेको नेपालमा कहाँ यस्तो हुन्छ त गाइस फोटो मालदोवा होला आङ्ग्रङलाई कस्तो के हुँदैन मालदोवाको ल गाइस यो चाहिँ फोटो खिच्ने ठाउँ हो भित्र कस्तो छ यस्तो यस्तो मान्छेहरू छ हाम्रो चाहिँ गाइस सबै डकुमेन्टहरू अफिसबाटै मिलाइदिएकोले गर्दाखेरि अब त्यति धेरै टाइम लागेन भनौँ न एक डेढ घन्टा लाग्यो अनि हामी अब चाहिँ यहाँबाट निस्केको गाइस है यस्तै हो हाम्रो अब कहिले आउँछ पिआरसी आएपछि अब देखाउनेछ ल बाई ल गाइस हामी चाहिँ फर्केको है अब रुमतिर अब रुमभन्दा पनि सुरुमा अफिस जान्छौँ अब अफिसमा के भन्छ होइन अनि अब के हुन्छ कुरा डकुमेन्टहरू भनेको चाहिँ अब अफिसबाट गर्दाखेरि सब अफिसले नै मिलाइदिएको हुने रहेछ हामीले बस नामहरू सिग्नेचर मात्र गर्नु पऱ्यो आफ्नो नाम लेख्ने हो अनि यहाँ आउँदा पनि अब 35 रुपियाँ जुलौती लाग्ने रहेछ यहाँको फोटोको अनि त्यसपछि फोटो खिचिसकेपछि फेरि टोकन नम्बर वेट गर्ने हो गाइस अनि टोकन नम्बर वेट आफ्नो पालो आउँछ भित्र जाने अनि त्यहाँ अब मम्मीको बिहा गर्नुभन्दा अगाडिको सरनेम के हो भनेर सोध्छ त्यो लेख्ने हो अनि त्यसपछि हाम्रो सिग्नेचर गर्नु लगाउँछ है हाम्रो सिग्नेचर गर्नु लगाउँछ अनि सिग्नेचर गरिसकेपछि एकछिनपछि सिग्नेचर गर्नु लगायो अनि त्यसपछि यो फिङ्गरको दुइटै हातको लेफ्ट सुरुमा लेफ्ट त्यसपछि राइट गरेर फिङ्गर दिन त्यति नै अनि त्यसपछि हामीलाई एउटा एप्लिकेसन दियो होइन यो तपाईँको पासवर्ड हो युजर नेम हो वेबसाइट यहाँबाट चेक गर्ने हो अपडेट यहीँ आउँछ भनेर भने त्यही अरू केही पनि छैन त्यति नै रहेछ है लगाइ अब अरू त अपडेट केही छैन अब अफिस पुगेपछि केही नयाँ खबर यताउति केही भनौँ भने फेरि पछाडिबाट जोड्नेछु अहिलेलाई चाहिँ यति नै भनौँ है अब के भन्नु त भिडियोमा यसो लाइक गरिदिनु सेयर गरिदिनु कमेन्ट हालिदिनु अरू केही बारेमा चाहिन्छ भने भन्नु होइन अनि जस्तै अस्ति एकजना के नामबाट थियो भने एकजना भन्दा पनि 4-5 जनाले सोधेको थियो कुन एजेन्ट हामी कुन एजेन्टबाट आएको भनेर होइन अनि त्यो एजेन्टको नाम चाहिँ अहिले नभनौँ होला अब मैले त्यहीबाट गरेको ठाउँको अफिसबाट गर्दाखेरि 4-5 जना पठाइदिएको थिएँ उनीहरूको अहिले फेरि काम भएको छैन क्या त्यही भएर चाहिँ अहिले अलिक म भन्दिनँ उनीहरूको काम भयो भने चाहिँ तपाईँहरूलाई म उनीहरूको नामहरू पनि भनिदिन्छु है नरिसाउनु होला ढिलो अपडेट दियो भनेर त्यति नै हो ल बाई बाई गाइज